गाइस वेलकम टु आवर सेकेन्ड ब्लग। हामीले चाहिँ फर्स्ट ब्लग चाहिँ हालिसकेको छौँ युट्युबमा। तपाईँहरूले हेर्नु भएको छैन भने हाम्रो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा लिङ्क राख्नेछौँ। आज चाहिँ हामी पानीपुरी च्यालेन्ज लिएर आएको छौँ। हामी सबैजनाकोमा 15-15वटा पानीपुरी छ। त्यो चाहिँ अब हामीले 2 मिनटको टाइमर राख्नेछौँ। त्यो 2 मिनटमा जसले छिटो जतिवटा खाइसक्छ त्यो चाहिँ विनर हुनेछ। अनि लुजरलाई चाहिँ हाम्रो यहाँ लसुनको पोटी खानुपर्ने हुन्छ। एकचोटि यस्तो गर्दा म घरे क्लिक गर्छु। यहाँ लेख्छु त घरे क्लिक गर्छु एडिटमा। ल टाइमर रेडी गर। सबैकोमा चाहिँ फर्स्टमा एउटा चाहिँ हामी उठाएको छौँ है। ल रेडी 1 2 टाइमरमा देखा न त्यहाँ टाइम देखा न तो टाइम यहाँ टाइमरमा 2 मिनटको टाइम छ। स्टार्ट गर्न आलेको। रेडी 1 2 3 गो। पानी सबैले हाल्नुपर्छ। मेरो पानी खा। अरूको खाना पाइँदैन, सबैले आफ्नो आफ्नो खानुपर्छ। पानी लिएर बनाउन पाइ है। त्यो भएर मैले ममको अलिकति झुकेर आलु खाने। हामी दुईजनाको इक्वल भयो। मामको एउटा धेर छ तर हामी दुईजनाकोमा दुईटा धेरै छ। मामकोमा दुईटा धेर भयो। हामी दुईजनाको चाहिँ इक्वल भयो। अब हामी दुईजना फेरि गर्ने त को एक मिनेट कति हो त्यो त्यहाँ? हामी दुईजना को छिटो कसले अब माम जति हालिसक्छ। अब को सेकेन्ड र विनर हैन। माम लुजर भइसकेछ। अब किन गर्नु? विनर गरौँ न त। अब हैन त विनरलाई केही छैन। माम लुजर भइसक्यो। मामलाई अब पनिसमेन्ट हामी दुईजना चाहिँ इक्वल भयो। अब माम चाहिँ लुजर भइसक्यो। मामलाई पनिसमेन्ट मामले एउटा लसुन खानुपर्ने हुन्छ। लसुन देखाइसो त लसुन। त्यसको लसुन पोल्छ त। मामले पनिसमेन्ट गर्दै होसिन्छ। लसुन खाएको लसुन खाँदै खानै पर्छ। मेरो त एकदम बेइज्जती पाराइसो भयो। यो सबै भयो। एउटा खाइसक्छु। एउटा खाइन।